नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि त्यसमा हुने मिसिङ भ्यालुहरूलाई कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा मिसिङ भ्यालु कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसनबाट कसरी निकाल्छौँ त्यो बारेमा हामी यो भिडियोमा सिक्छौँ। र कम्बाइन मिन निकाल्ने फर्मुला हामीसँग एक्स बार इजिकल्स टू एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिवाइड बाई एन वान प्लस एन टू, यो फर्मुलाको युज हुन्छ। र कम्बाइन मिनलाई एक्स बार अथवा एक्स बार सी अथवा एक्स बार वान टू दुईवटा सिरिज दिँदाखेरि अथवा एक्स बार वान टू थ्री यो सिम्बल तिनवटा सिरिज दिँदाखेरि यसरी युज हुन्छ। मिन कम्बाइन मिनलाई एक्स बार वान टू थ्री अथवा एक्स बार वान टू अथवा एक्स बार सी यसले रिप्रेजेन्ट गर्न सकिन्छ। र यसमा एन वान भनेको नम्बर अफ अब्जर्भेसन अफ फर्स्ट सिरिज, त्यसै गरी नम्बर अफ अब्जर्भेसन अफ सेकेन्ड सिरिज, एक्स वान बार भनेको मिन अफ फर्स्ट सिरिज र एक्स टू बार भनेको मिन अफ सेकेन्ड सिरिज, यो सिम्बल जान्न एकदमै आवश्यक छ। र यही सिम्बलको आधारमा हामी क्वेसनमा दिएको कुराहरूलाई सुरुमा गिभन इन्फर्मेसनको रूपमा लेख्छौँ, यही सिम्बललाई बेसिस मानेर। र त्यही भएर यो सिम्बलको एकदमै इम्पोर्टेन्स छ। र त्यसै गरी कम्बाइन स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा अथवा सिग्मा वान टू दुईवटा सिरिजको लागि अथवा तिनवटा सिरिजको लागि सिग्मा वान टू थ्री यो लेख्ने चलन छ। र यसको फर्मुला भनेको सिग्मा इजिकल्स टू रुट अन्डर एन वान सिग्मा स्क्वायर सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर डिभाइड बाई एन वान प्लस एन टू, यो हाम्रो फर्मुला हो। र यसमा डी वान भनेको डेभिएसन हो, कहाँबाट लिएको डेभिएसन भन्दा एक्स वान बार माइनस एक्स बार भनेको मिन अफ फर्स्ट सिरिजबाट कम्बाइन मिन घटाउँदाखेरि हाम्रो डी वान आउँछ। र त्यसै गरी डी टू भनेको मिन अफ सेकेन्ड सिरिज माइनस कम्बाइन मिन गऱ्यो भने हामीले डी टू पाउँछौँ। र कम्बाइन मिनको फर्मुला एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू, यो हाम्रो कम्बाइन मिनको फर्मुला हो। र त्यसै गरी सिग्मा वान स्क्वायर यहाँ युज भएको यसको यसलाई हामी भेरियन्स अफ फर्स्ट सिरिज भनेर भन्छौँ, र सिग्मा टू स्क्वायर भनेको भेरियन्स अफ सेकेन्ड सिरिज हो। र डी वान डी टू हामीले चर्चा गरिसक्यौँ, एकदमै यो चाहिँ निकाल्नै पर्ने हुन्छ। र सिग्मा वान सिग्मा टू हामीलाई भ्यालुमा प्रोभाइडेड कुरा नै हुन्छ। र यो सिम्बलहरूलाई राम्रोसँग बुझियो भने हामीले कम्बाइन स्ट्यान्डर्ड डेभिएसन यो फर्मुला युज गरेर क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुलाको युजबाट कसरी अब क्यालकुलेसन गर्न सकिन्छ भन्ने बारेमा हामी चर्चा गर्छौँ। र हामी अहिले मिसिङ फ्रिक्वेन्सी कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि कसरी क्यालकुलेट गर्ने त्यो बारेमा सिक्दैछौँ। र हामीलाई त्यसको लागि यहाँ एउटा प्रब्लम दिएको छ, र यो प्रब्लममा हामीलाई कम्बाइन मिन र भेरियन्स दिएको छ 560 र 5497, र त्यसै गरी टोटल नम्बर अफ वर्कर 250 दिएको छ, र मिन र भेरियन्स सिटिबीको दिएको छ 581, र सिटिबीमा बी भन्ने सिटीमा 150 वर्कर्सले काम गर्ने रहेछन्। र त्यो हुँदाखेरि हामीलाई भेरियन्स निकाल भनेको छ सिटिएको। र यसलाई यो गिभन इन्फर्मेसनलाई हामी लेखौँ सुरुमा यसलाई सल्भ गर्न अगाडि। हियर कम्बाइन मिन एक्स बार सी, कम्बाइन मिन हामीलाई 560 देखे दिएको छ, र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन अथवा भेरियन्स हामीलाई कम्बाइन भेरियन्स हामीलाई दिएको छ सिग्मा वान टूको स्क्वायर, र यसको भ्यालु 5497 हामीलाई दिएको छ। र हामीसँग दुईवटा सिटी छ, सिटी ए सिटी बी, र हामीलाई टोटल नम्बर अफ वर्कर भनेको एन वान प्लस एन टूको भ्यालु 250 दिएको छ। र सिटिबीको इन्फर्मेसन हामीलाई दिएको छ, जसमा सिटिबीकोलाई हामी टूले रिप्रेजेन्ट गर्छौँ। एन टू भनेको हाम्रो 150
दिएको छ र त्यसै गरी मिन दिएको छ x 2 बार बनेको 500 छ र त्यसै गरी भेरियन्स दिएको छ सिग्मा 2 स्क्वायर इज इक्वल्स टु हामीलाई 81 यसरी भ्यालु दिएको छ र हामीलाई सिटिए को चाहिँ भेरियन्स निकाल भनेको छ सिग्मा 1 स्क्वायर इज इक्वल्स टु व्हाट र यसमा हामीलाई मीन पनि दिएको छैन x1 बार यो पनि व्हाट र त्यसै गरी सिटिए मा नम्बर पनि दिएको छैन तर हामी नम्बर निकाल्न सक्छौँ हामीलाई n1 प्लस n2 को भ्यालु 250 छ र यसमा n2 हामीसँग नोन छ र यसबाट हामी n1 निकाल्न सक्छौँ n1 भनेको 250 माइनस n2 को भ्यालु हो र n2 को भ्यालु हामीसँग 150 छ र यसले हामीलाई 100 n1 को भ्यालु दिन्छ र अब हामीले x1 बार र सिग्मा 1 स्क्वायर यो अननोन प्यारामिटर अथवा मिसिङ भ्यालु पत्ता लगाउनु पर्नेछ यो नै हाम्रो क्यालकुलेसनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र यसको लागि हामी अब कम्बाइन्ड मिनको फर्मुला युज गर्छौँ नाउ कम्बाइन्ड मिन एक्स बार सी भनेको हामीसँग 560 छ र कम्बाइन्ड मिनको फर्मुला एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू इजिकल्स टू 560 छ र एन वानको भ्यालु हामीसँग 100 इन्टु एक्स वान बार हामीलाई दिएको छैन क्यालकुलेट गर्नुपर्ने छ एन टूको भ्यालु हामीसँग 150 इन्टु एक्स टू बारको भ्यालु हामीसँग 500 डिभाइड बाई एन वान प्लस एन टूको भ्यालु हामीसँग 250 छ इजिकल्स टू 560 यो भ्यालु छँदैछ र 100 इन्टु एक्स वान बार प्लस 150 इन्टु 500 गर्दाखेरि 75000 इज इक्वल्स टु यसले यसलाई मल्टिप्लाई गर्दा क्रस मल्टिप्लिकेसन गर्दाखेरि 250 इन्टु 560 गर्दा 140000 यति आउँछ र 100 एक्स वान बार इज इक्वल्स टु यो भ्यालु यतापट्टि जाँदाखेरि घट्छ र 140000 माइनस 75000 गर्दाखेरि हामी 65000 पाउँछौँ र एक्स वान बारको भ्यालु हामी 650 पाउँछौँ यो हाम्रो मिन हो र यो मिन एक्स वान बार हामीले क्यालकुलेट गरिसक्यौँ र अब त्यसै गरी हामीलाई थाहा छ सिग्मा स्क्वायर अथवा भेरियन्सको फर्मुला भनेको एन वान सिग्मा वान स्क्वायर एन वान हामी स्मलै लेखौँ किनभने हामीले माथि स्मलै लेखेका छौँ एन वान सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर डिभाइड बाई एन वान प्लस एन टू र सिग्मा स्क्वायर अथवा सिग्मा वान टू स्क्वायर यो कम्बाइन्ड भेरियन्स हामीलाई दिएको छ फर्मुलामा तर हामीलाई डी वान र डी टूको भ्यालु थाहा छैन त्यो डी वान र डी टूको भ्यालु हामीले सुरुमा निकाल्नुपर्छ र हामीलाई सिग्मा वान को स्क्वायर यो भेरियन्स अफ ए भन्ने सिटीको भेरियन्स हामीलाई क्यालकुलेट गर्नुपर्ने छ र त्योभन्दा पहिला डी वानको भ्यालु क्यालकुलेट गरौँ डी वान भनेको एक्स वान बार माइनस एक्स बार कम्बाइन मिन गर्दा आउँछ र डी टू भनेको एक्स टू बार माइनस एक्स बार गर्दा यसको भ्यालु आउँछ र एक्स वान बारको भ्यालु हाम्रो 650 आइसकेको छ त्यसमा हामीले हाम्रो कम्बाइन मिन भनेको 560 घटाउँछ यो गर्दा 90 आउँछ र त्यसै गरी एक्स टू बारको भ्यालु हामीसँग 500 छ माइनस 560 यो हाम्रो कम्बाइन मिन छ यसबाट हामी भ्यालु माइनस 60 पाउँछौँ र यही डी वान र डी टू भ्यालु अब हामी यहाँ सब्सिट्युट गर्छौँ र सिग्मा वान टूको स्क्वायर भनेको 54 97 छ र त्यसै गरी एन वान हामीसँग 100 छ र सिग्मा वान स्क्वायर हामीलाई निकाल्नु पर्नेछ र डी वान स्क्वायर भनेको 90 को स्क्वायर गर्छौँ 90 को स्क्वायर भनेको
8100 यहाँ डी वन र डी टू को भ्यालु हाल्दाखेरि प्लस एन टू भनेको हामीसँग 150 छ र त्यसै गरी सिग्मा टू स्क्वायर गर्दाखेरि सिग्मा टू को स्क्वायर भनेको 600 हामीलाई सिग्मा टू को भ्यालु हामीसँग 2 को भ्यालु हाल्न पर्नेछ र सिग्मा 2 को भ्यालु हामीसँग यहाँ दिएको छ 81 र यसको स्क्वायर सिग्मा 2 को स्क्वायरको भ्यालु हामीसँग 81 छँदैछ र त्यसै गरी डी 2 को स्क्वायर गर्दाखेरि -60 को स्क्वायर गर्दा प्लस 3600 यो पाउँछौँ र त्यसै गरी अब एन वान प्लस एन टूको भ्यालु हामीसँग 250 छ र अब हामी क्रस मल्टिप्लिकेसन गर्छौँ यसले यसलाई र यसले यसलाई यसरी र यो गर्दा 5497 इन्टु 250 गर्दाखेरि 1374250 यो हाम्रो भ्यालु भयो र त्यसै गरी 100 सिग्मा वान स्क्वायर प्लस 100ले यसलाई फेरि मल्टिप्लाई गर्दा 81000 प्लस 150 इन्टु 81 प्लस 3600 गर्दाखेरि यसको भ्यालु हामीले 552150 पाउँछौँ र यसलाई फर्दर सल्भ गर्दा हामी 137425 = 100 सिग्मा वान स्क्वायर प्लस यो दुईवटा भ्यालुलाई एड गर्ने भने हामीले 1362150 पाउँछौँ क्यालकुलेटरको थ्रुबाट र यो भ्यालुलाई यता ल्याएर घटाउने हो भने हामीले 12100 = 100 सिग्मा वान स्क्वायर पाउँछौँ र सिग्मा वान स्क्वायरको भ्यालु हामी 12100 / 100 गर्दा फाइनल्ली सिग्मा वान स्क्वायर भनेको 121 पाउँछौँ र यो नै भेरिएन्स अफ सिटी ए हो हेन्स अब यसलाई मिलाएर लेखौँ ल्याङ्ग्वेज हेन्स द भेरिएन्स अफ सेलरी अफ वर्कर अफ सिटी ए इज 121 र यसरी नै हामीले रिक्वायर्ड भेरिएन्स क्यालकुलेट गर्छौँ मिसिङ भेरिएन्स भन्दा पनि हुन्छ यसलाई एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न सुरुमै हामीले प्रब्लम बुझ्नु पऱ्यो हामीलाई के सोधेको त्यो कुरा र कम्बाइन्ड मिन निकाल्न जान्नु पऱ्यो एक्स बार यो फर्मुला युज गर्न र कम्बाइन्ड स्ट्यान्डर्ड डिभिजन यो फर्मुलाको हेल्पबाट हामीलाई चाहिएको सिग्मा वान स्क्वायर अथवा सिग्मा टू स्क्वायर अथवा मिन अफ फर्स्ट सिरिज अथवा सेकेन्ड सिरिज कुनै एउटा मिन क्यालकुलेट गर्न सक्छौँ यदि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अथवा कम्बाइन्ड मिन दिएको केसमा एकदमै सजिलो छ यो प्रब्लमलाई हेर्नु होला बुझ्नु होला पहिला गिभन कुरालाई लेख्छौँ हामी फर्स्ट स्टेपमा दोस्रो स्टेपमा हामीलाई के चाहिएको छ त्यो लेख्छौँ र हामीलाई थाहा भएको फर्मुला अनुसार हामी भ्यालुहरू पत्ता लगाउँदै जान्छौँ र तपाईँहरूले यहाँ ख्याल गर्नुपर्छ D1 र D2 क्यालकुलेट गर्न र यहाँ क्यालकुलेट गरेपछि अरू त सिम्पली क्यालकुलेसन मात्र हो सिम्पल क्यालकुलेसन मात्र हो र यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले प्रब्लम प्रायः जस्तो सोधिरहेको हुन्छ र त्यसैले यो भिडियो हेरेपछि यसलाई 2-3 पटक कापीमा प्र्याक्टिस गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्या जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ
र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।